अनुसार पालन गर्न गइरहेको छ। फुलपाती शोभायात्रा सितै बडा दशैं महोत्सवमा विभिन्न सांस्कृतिक रंगारंग कार्यक्रमहरू। यस वर्ष कालेबुङको पुरानो गरिमामय फुलपाती शोभायात्रालाई फर्काइ ल्याउन एवं मा दुर्गा भवानीको नौ दिने पूजा अर्चना सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्र प्रशासन, कालेबुङ नगरपालिका, सांस्कृतिक शोभायात्रा आयोजक समिति कालेबुङ अनि गोर्खा सांस्कृतिक संरक्षण समितिको संयुक्त तत्वावधानमा भव्यताको साथ कालेबुङमा पालन गर्न गइरहेको छ। 10 अक्टोबर खर्त स्थापना एवं नवरात्र आरम्भदेखि यहाँको शक्ति थानमा विगत वर्षहरू झै महादुर्गा भवानीको पूजा आराधना सम्पन्न गर्ने सम्पूर्ण भक्त मानुभावहरूलाई सूचित गरिन्छ। यसरी नै आगामी 16 अक्टोबरको दिन कालेबुङमा भव्यताको साथ फुलपाती शोभायात्रा निकाल्दै आफ्नो जातीय एकता सांस्कृतिक परम्परालाई अक्षुण्ण राख्नेछौ। त्यस दिन विभिन्न संघ संस्था विकास बोर्डहरूसितै सम्पूर्ण कालेबुङवासीले अघि आउँदै फुलपाती शोभायात्रामा हर्ष उल्लासको साथमा विभिन्न जातीय झाँकीहरू प्रस्तुत गर्ने भएकाले फुलपाती शोभायात्रामा सबै सबैलाई न्यानो स्वागत जनाउँदछौ। फुलपाती शोभायात्रा पछि मेला टारमा विभिन्न सांस्कृतिक रंगारंग कार्यक्रमहरू सितै योनमती एन्ड द एस्ट्रिक्स ब्यान्डको प्रस्तुति लगायत बाहिरका अतिथि कलाकारहरूले प्रस्तुति दिने भएको छ। यसले सम्पूर्ण कालेबुङवासीलाई फुलपाती शोभायात्रा सितै सांस्कृतिक रंगारंग कार्यक्रममा न्यानो स्वागत जनाउँदछौ। ऑन द ओकेजन अफ दशहरा, Who Cares arranged a special program for the underprivileged people where they celebrated Dasera for them. On this event, they groom them, put them garland and traditional Dhaka topi and distribute them food. Kalimpong Traffic OC, Mr. Praveen Gurung, put tikka and give them blessings. The main motive behind this celebration was to make them feel special and to convey a message to the society that these underprivileged people are also a part of our society and have all the rights to celebrate every occasion. के भने उकेजले हामीले धेरै वर्ष अगाडिदेखि नै हाम्रो पहाडमा अनि समतलतिर मनाइने विशेष चाडपर्वहरू मनाउँछौँ, जस्तो कि दिवाली भयो, विजयदशमी, क्रिसमस, लोसर, ईदहरू, यहाँसम्म कि हामी भ्यालेन्टाइन्स डे, फिटनेस रिपब्लिक डे, यो सबै कुराहरू चाहिँ सडकमा बस्ने जो असहाय मान्छे छ, घरविहीन मान्छेहरू छ, उनीहरूसँग हामी सेलिब्रेट गर्छौँ। अब हामीले आफ्नो आफ्नो पर्वहरू हामी धुमधामसँग मनाइराख्दाखेरि एउटा एक पाटा छ हाम्रै सोसाइटीमा जसले चाहिँ कुनै पनि चाडपर्व मनाउनु पाउँदैन, उनीहरू रमाउनै पाउँदैन। त्यस कारणले गर्दा हुकेजले एउटा सोच राख्यो विगत केही वर्ष अगाडिदेखिको, हामीले चाहिँ हरेक चाडपर्वहरू चाहिँ उनीहरूसँग सेलिब्रेट गरौँ न भनेर चाहिँ कालिम्पोङमा अहिले कुनै पनि फेस्टिभल होस् सुरुवात उनीहरूबाट सुरु भइरहेको छ। अनि आजको विशेष कार्यक्रम पनि हामीले विजय दशमी यो बडा दसैँ चाहिँ हुकेजले असाईहरूसँग मनाइरहेका छौँ। हामीले केही दिन अगाडि नै मनाउँछौँ मनाउनु चाहिँ यो, किनभने हाम्रो केही दिनदेखि छुट्टी हुन्छ, त्यस कारणले गर्दा हामी अलिक अगाडि, तर आज एकदमै उनीहरूलाई बिहानै हामी चारपट्टिबाट बटुलेर सरसफाइ गरेर लुगाफाटा सफा लगाइदिएर नुहाइधुवाइ गरेर लुगाफाटा दिएर अनि आज चाहिँ सेलरोटी पोल्ने काम हुँदैछ। हामी अलिकति भिन्न प्रकारले गरिरहेको छौँ, सेलरोटी, अचार, आलुदम, चियाहरू बनाएर उनीहरूसँग खान्छौँ, रमाउँछौँ, नाचगान गर्छौँ, नाच्छौँ। अनि एट द सेम टाइम हामी जेनरल जो यो आइपीभित्र छ अनि यो हाम्रो रम्बरचोक एरियामा जो जो छ उहाँहरूलाई पनि हामी खुवाउने सित्तैमा दसैँको उपलक्ष्यमा हामी खुवाउने सोच राखेको। अनि यसले चाहिँ एउटा कुरो के देख्छ भने हामी जस्तै जन्मेको मान्छे पनि एटलिस्ट चाडपर्वहरूमा रमाउन पायौँ भन्ने सोचले एउटा सेटिस्फेक्सन हामीलाई मिल्छ अनि सोसाइटीलाई पनि एउटा राम्रो म्यासेज के जान्छ भने उनीहरूलाई भुलेको छैन हाम्रो समाजले। अब हाम्रो समाजको अभिन्न अङ्ग त हो तर सोचेको जस्तो जीवन हुनेको छैन, तर हामीले चाहिँ यो पहल गरेकोदेखि यता चाहिँ मान्छेहरूले चाहिँ यस हाम्रै सोसाइटी त उनीहरू हामी जस्तै जन्मेको भन्ने सोच बिस्तारै डेभलप भइरहेको छ। त्यस कारणले गर्दा हामी चाहिँ यो प्रोग्राममा एकदमै सेटिस्फाई छौँ, त्यसै आज हामीले मनाएको पनि यही विशेष गरेर जुन चनमती म्युजिक भिडियो वाज लन्च्ड टुडे एट इन्डस्ट्रियल पार्क। द मेन वोकलिस्ट इज लमु भुटिया and the music is composed and directed by Mr. Ajoy Rai. Lamu Bhutia and Mr. Ajoy Rai briefed to the media regarding this launch. ये जानकारी गर्न यो कस्तो छ के के छ यसले के मेसेजहरु छ हैन अलिक दिनु जति पनि दर्शकहरुलाई पहिलो चोटी त
मेरो अभिवादन अनि दसैँको शुभकामना. अनि हामीले यो जुन चनौती टाइटल लिएर गरेको छौँ है, यसमा चाहिँ हामीले चञ्चलता पेस गरेर गरेको. यसमा चाहिँ के भन्न चाहनुहुन्छ भने चाहिँ अहिलेको टिनेजर, अहिलेको यो फेसनमा बस अब यो जेनेरेसनको नानीहरूलाई लिएर अब जस्तो भनाइ चाहिँ के छ भनेदेखि चाहिँ चनौती भन्नाले हाम्रो समाजमा चाहिँ नराम्रो हिसाबले क्या सोच्छ, तर त्यो चाहिँ होइन क्या. वास्तवमा चाहिँ चञ्चलता चाहिँ अब चनमती भन्नाले चाहिँ अब चञ्चलता अब एकदम स्वभाव अलिक उत्तौली भन्छ नि, एउटा एकदम त्यो स्वभाव भएकोलाई चाहिँ हामीले चाहिँ अब छुच्ची चञ्चली आज हामीले अब चनमती भनिन्छ. तर अब अरूले लिँदाखेरि चाहिँ अब नराम्रो खोले नै लिन्छ, तर हामीले त्यही दर्शाउन खोजेको कि फेसन गर्नाले चाहिँ के अब केही त्यस्तो नराम्रो क्यारेक्टर त देख्दैन. यो अब चञ्चलताको बेस लिएरै भरेको चनमती चाहिँ त्यही गीतबाट नै तपाईँहरूले सबै खुलस्ता. यो भिडियो एल्बम हो कि यो अडियो? होइन, भिडियो, म्युजिक भिडियो. म्युजिक भिडियो हजुर. यसमा उयो कसले दिएको छ तपाईँ लिरिक्स होइन सङ्गीतहरू? यसमा चाहिँ लिरिक्स चाहिँ हाम्रो उज्जवल भन्जन सर हुन्छ, उहाँको उहाँ जसले चाहिँ सेन्तेरिम पनि लेख्नुभएको थियो होइन, अनि कम्पोजिसन गर्नुभएको छ. र यसमा डाइरेक्सन स्क्रिप्ट म्युजिक भिडियोको चाहिँ हाम्रो अजय सर यहाँ हुनुहुन्छ, भाइले नै सबै अनलाइन सबै उहाँले नै गर्नुभएको. अनि यसमा हाम्रो विक्की भाइ हुनुहुन्छ, क्यामराम्यान हाम्रो यहाँ रिन्सन ला हुनुहुन्छ, अनि एन्टायर टिम हाम्रो सबै नै हाम्रो डान्स इन्सपायर्ड डान्स एकाडेमी छ है. यो भिडियो एल्बममा चाहिँ कतिवटा गीतहरू छ? एउटै मात्रै. हामीले मेसेज चाहिँ के दिन चाहेको भने चाहिँ चनमती भन्नाले चाहिँ हाम्रो जो सोच छ त्यो सोचाइ चाहिँ नहोस् हाम्रो नानीहरूप्रति, त्यही दर्शाउनु छ. विशेष गरेर यहाँ दर्शक महानुभावलाई म हजुरलाई नमस्कार. र जुन चनमती हामीले गरिरहेका छौँ यो चाहिँ हामीले त्यो विचारलाई त्यो कन्सेप्टलाई परिवर्तन गर्ने हाम्रो प्रयास हो. र प्रायः जस्तो हामी सुन्ने गर्छौँ चनमती भन्ने बित्तिकै अश्लीलता भन्ने दिमागमा हाम्रो आउँदछ, तर यो अश्लीलता नभएर एउटा चञ्चल स्वभाव र चञ्चल प्रवृत्ति भएको एउटा कुनै दिदी बहिनीको व्यवहारलाई हामीले दर्शाउन खोजेको हौँ. र यो म्युजिक भिडियो चाहिँ व्यक्तिगत मेरो निम्ति चाहिँ कस्तो भनेदेखिलाई मैला लुगालाई सेतो बनाउने मेरो प्रयास हो है. मान्छेले जुन पाराले सोच्छ चनमतीलाई, चनमती त्यो होइन, चनमती चाहिँ एउटा स्वभाव हो एउटा है. अनि हाम्रो चेलीबेटी जति पनि छन् अहिलेको जुन ट्रेन छ त्यो ट्रेनलाई हामीले यस म्युजिक भिडियोमा उतारेका छौँ. अनि यहाँ हाम्रो फेसन छ, यसमा हाम्रो सोसियल वर्क छ, हाम्रो सामाजिक कार्यहरू छ, यसमा स्टाइल छ, यसमा गायिकाको भावहरू छ होइन. र यो एउटा समग्रमा भन्नुपर्दा यो हाम्रो एउटा टिम वर्क भएको छ. यसमा शब्द दिनुभएको छ हाम्रो आदरणीय उज्जवल बमजुम सरले, गाउनुभएको छ हाम्रो आदरणीय दिदी लम्बु भुटियाले, म्युजिक अरेन्ज गर्नुभएको छ महेन्द्र राईले. यो हामीले लेजर लाइन स्टुडियोमा रेकर्ड गरेका हौँ. अनि यसका रेकर्डिस्ट हुनुहुन्छ किरण छेत्री, अनि विक्की प्रधानले यसलाई एडिटिङ गर्नुभएको छ. अनि त्यसरी नै इन्सपायर डान्स एकाडेमीले हामीलाई आज पार्टनरको रूपमा उहाँले हामीलाई कोरियोग्राफ गरिदिनु भएको छ. र यो भन्नुपर्दा चाहिँ एउटा टोटली एउटा प्याकेज अहिलेको सन्दर्भ भनेर प्याकेज हो. अनि यसले डेफिनेटली समाजलाई केही न केही सन्देश दिँदछ भन्ने म आशा अनि विश्वास गर्दछु.